नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। आगामी बुधबारसम्म सीट बाँडफाँडको टुङ्गो लाग्ने अध्यक्ष प्रचण्डको उद्घोष। नागरिकता विधेयकको गलत प्रचार गरेर एमाले चुनावी एजेन्डा बनाइरहेको आरोप। काठमाडौँका मेयर बालेन शाहलाई 7 दिनभित्र लिखित जवाफ दिन सर्वोच्च अदालतको आदेश। अधिवक्ता दीपक राज जोशीद्वारा शाह विरुद्ध मानहानिको मुद्दा दायर। बाढीमा परि अफगानिस्तानमा 18 जनाको मृत्यु, 40 जना घाइते। र टी20 अन्तर्राष्ट्रिय क्रिकेटको वरियतामा नेपालको 1 स्थान घट्यो। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि गठबन्धनको भित्रको सिट बाँडफाँडको विषय बुधबारसम्ममा टुङ्गोमा पुग्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले विशेष प्रदेश समितिको वैचारिक राजनीतिक प्रशिक्षण तथा निर्वाचन सम्बन्धीको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा यस्तो उल्लेख गर्नु भएको हो। अध्यक्ष प्रचण्डले 3 चरणमा सिटको भागवण्डा हुने समेत दावी गर्नुभयो। उहाँले 15 गतेसम्म सिट बाँडफाँड सक्ने र 20 गते कुन क्षेत्रमा कुन दललाई उठाउने भन्ने विषय निष्कर्षमा पुर्याउने तथा 25 भदौसम्ममा आफ्नो पार्टीले उठाउने उम्मेदवारको टुङ्गो लगाइने पनि बताउनुभयो। अध्यक्ष दाहालले स्थानीय निर्वाचनमा जस्तो टिकट वितरणमा अनौठा घटना नहुने समेत उहाँले दावी गर्नुभएको छ। उहाँले माओवादी केन्द्रले प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 60 र प्रदेश सभा सदस्यमा 120 सिट दावी गर्ने समेत बताउनु भएको छ। उहाँले गठबन्धन अब पनि रहने कि नरहने भन्ने बारेमा अहिले बहस चलिरहेको भन्दै यही गठबन्धनमा आगामी निर्वाचन लड्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले नेकपा एमाले प्रति लक्षित गर्दै प्रतिगमनकारी प्रवृत्ति परास्त नभएसम्म गठबन्धन रहिरहने दावी गर्नुभयो। उहाँले यही गठबन्धनको आधारमा प्रतिगमनलाई परास्त गर्ने अभियानलाई निरन्तर अगाडि बढाउने भन्दै तत्काल अर्को गठबन्धन बन्ने सम्भावना नरहेको पनि जिकिर गर्नुभयो। उहाँले तत्कालीन नेकपा रहँदा आफूहरू विरुद्ध षड्यन्त्र भएपछि 19 पृष्ठ लामो दस्तावेज सहितको राजनैतिक बम नेकपा सचिवालयमा बर्साएको बताउनुभयो। अध्यक्ष दाहालले नागरिकता विधेयकको गलत प्रचार गरेर नेकपा एमाले चुनावी एजेन्डा बनाइरहेको आरोप समेत लगाउनु भएको छ। उहाँले माओवादी केन्द्रले नै वैवाहिक अङ्गीकृतलाई 7 वर्षपछि मात्रै नागरिकता दिने प्रावधान ल्याएको उल्लेख गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहँदा 6 महिनासम्म नागरिकता विधेयक संसदमा पेश नगरेको बताउनुभयो। उहाँले संसद विघटन गरेर तत्कालीन प्रधानमन्त्री ओलीले नागरिकता अध्यादेश ल्याएको र अहिलेको गठबन्धन सरकारले पनि सोही विधेयक ल्याएको दावी गर्नुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तहको तालमेल गरेर जान सदैव खुल्ला रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित पत्रकार संघको अन्तर्सम्बन्ध कार्यक्रममा बोल्दै
उहाँले महासचिव पोखरेलले समेत प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तहमा तालमेल गरेर जान खुल्ला रहेको बताउनुभयो। तर कुनै पनि प्रकारको चुनावी गठबन्धनको पक्षमा भने आफ्नो पार्टी नरहेको उहाँले प्रतिक्रिया दिनुभएको छ। राजनीतिक दलहरूले चुनाव आफ्नो नीतिको आधारमा लड्नुपर्ने तर्क गर्दै महासचिव पोखरेलले आफ्नो पार्टी गठबन्धन गरेर निर्वाचनमा जाने पक्षमा नरहेको पनि पटक पटक दोहोऱ्याउनु भयो। महासचिव पोखरेलले नागरिकता विधेयकसँग जोडेर राष्ट्रपतिले राजीनामा दिने कुरा अतिरञ्जित मात्रै भएको समेत टिप्पणी गर्नुभयो। उहाँले सो विधेयक राष्ट्रपति कहाँ पुगिसकेको अवस्थामा त्यसबारेमा राष्ट्रपतिले के गर्ने भन्ने विषयमा टिप्पणी गर्न आवश्यक नरहेको समेत स्पष्ट पार्नुभयो। महासचिव पोखरेलले नेपाली राजनीतिलाई पनि सही बाटोमा ल्याउनका लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सार्नु परेको बताउनुभयो। जनताको पक्षमा काम गरेको नेतालाई घेराबन्दी गरिएकाले त्यस्ताहरूलाई दण्डित गर्न पनि पार्टीले ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर निर्वाचनमा होमिएको उहाँले बताउनु भएको छ। महासचिव पोखरेलले आगामी निर्वाचनमा बहुमत ल्याउनका लागि आफ्नो पार्टीले पार्टीका हरेक सदस्यलाई 2 मत थप्ने गर्ने अगाडि बढ्न रणनीति तय गरेको पनि बताउनु भएको छ। नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 फास्ट ट्र्याकबाट पारित गर्न नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि भएको सैद्धान्तिक छलफलमा बोल्दै उहाँले सो विधेयकलाई संसदबाट फास्ट ट्र्याकमा पारित गर्न नहुने बताउनु भएको हो। यो विषय संवेदनशील विषय भएको उल्लेख गर्दै उहाँले प्रक्रियालाई उल्लङ्घन गरेमा झनै गिजो लिने समेत दावी गर्नुभयो। उहाँले प्रक्रियालाई अवमूल्यन नगर्न समेत चेतावनी दिनुभयो। नेकपा माओवादी केन्द्रका सांसद यशोदा गुरुङ सुवेदीले यो विधेयकलाई छिटोभन्दा छिटो पारित गर्नुपर्नेमा जोड दिनुभएको छ। राज्यका निकायहरू स्वतन्त्र ढङ्गले चल्न नसकेको भन्दै उहाँले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन राज्यका निकायहरू स्वतन्त्र रूपले चल्नुपर्ने समेत उहाँले दावी गर्नुभयो। उहाँले शान्ति प्रक्रियाको सम्बन्धमा एनजिओ आइएनजिओको निर्देशन अनुसार राज्यका अङ्गहरू बनेको आरोप लगाउनुभयो। नेपाली कङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीले समस्या समाधानका लागि 1 अर्ब 80 करोडको बजेटको व्यवस्था गरिएको भन्दै पारदर्शी रूपले काम हुनुपर्नेमा जोड दिनु भएको छ। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले विधेयकले पीडितलाई न्याय दिन्छ कि दिँदैन भन्ने गम्भीर सवाल उठेको समेत बताउनुभयो। न्याय निरूपणको सम्बन्धमा विशेष अदालतको माग गर्नुले अन्तर्राष्ट्रिय मानवाधिकार कानुन र संविधानको बर्खिलाप गराएको समेत उहाँको टिप्पणी छ। न्याय निरूपण अहिले भइरहेको अदालतबाट हुनुपर्नेमा पनि सांसदहरूले जोड दिएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सहमतिमै सरकारले नागरिकता विधेयक ल्याएको बताउनु भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफलमा भाग लिँदै उहाँले यस्तो दावी गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दलका नेता एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सघन छलफल गरेर सहमतिमै सरकारले सो विधेयक अगाडि बढाएको र संसदको दुवै सदनबाट पारित गराइएको गृहमन्त्री खाँडको जिकिर छ। उहाँले सो विधेयक केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले ल्याएको विधेयक र अध्यादेशमा आधारित रहेको पनि समितिलाई जानकारी गराउनुभयो। नागरिकता जस्तो विषयलाई रोक्नु हुँदैन भन्ने सत् प्रयासले सो विधेयक संघीय संसदको दुवै सदनबाट पारित भई राष्ट्रपति समक्ष पुगेको उल्लेख गर्दै गृहमन्त्री खाँडले त्यसमा सबै राजनीतिक दलहरूको पनि सहमति रहेको बताउनुभयो। गृहमन्त्री खाँडले राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता पठाएको सो विधेयकमा केही संवेदनशील र महत्त्वपूर्ण विषय रहेको उल्लेख गर्दै त्यसलाई हल गरेर जान सरकार प्रतिबद्ध रहेको पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सर्वोच्च अदालतले अदालतको अवहेलना मुद्दामा 7 दिनभित्र लिखित जवाब दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई आदेश दिएको छ। सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेका मुद्दामाथि टिप्पणी गरेको भन्दै अधिवक्ता दीपकराज जोशीले शाह विरुद्ध मानहानिको मुद्दा दायर गर्नुभएको थियो। सर्वोच्चका न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले निवेदकले माग गरे अनुसार अवहेलनामा सजाय किन नहुनुपर्ने हो यसका कारणसहित 7 दिनभित्र आफै या कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको छ। निर्विकत अस्पतालले नक्सा पास नगरी अवैध संरचना बनाएको र सरकारी जग्गा अनाधिकृत रूपमा प्रयोग गरिरहेको भन्दै महानगरपालिकाले संरचना हटाउने निर्णय गरेको थियो। त्यसपछि महानगरपालिकाको त्यो निर्णय विरुद्ध निर्भिकले सर्वोच्चमा रेट दायर गरेको थियो। त्यो रेटमा सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश दिएपछि मेयर शाहले सामाजिक सञ्जालमा असन्तुष्टि जनाउनु भएको थियो।
कर्णाली प्रदेशका नवनियुक्त आर्थिक मामिला तथा योजना मन्त्री कृष्ण शाह र जलस्रोत तथा ऊर्जा विकास मन्त्री रातो कामीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आज मन्त्री बन्नुभएका शाह र कामीलाई प्रदेश प्रमुख तिलक परियारले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। माओवादी केन्द्रले सरकारमा रहेका आफ्ना 2 मन्त्रीलाई फिर्ता बोलाएर शाह र कामीलाई पठाएको हो। योजना मन्त्री शाह जाजरकोट र ऊर्जा विकास मन्त्री कामी रुकुम पश्चिमबाट निर्वाचित प्रदेश सभा सदस्य हुनुहुन्छ। माओवादी केन्द्रका 11 जना प्रदेश सभा सदस्य मध्ये मुख्यमन्त्री सहित 10 जना मन्त्री बनेका छन् भने 1 जना उपसभामुख छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। बुधबारसम्ममा सिट बाँडफाँडको टुङ्गो लाग्ने अध्यक्ष प्रचण्डको उद्घोष। नागरिकता विधेयकको गलत प्रचार गरेर एमाले चुनावी एजेन्डा बनाएको आरोप। काठमाडौँका मेयर बालिन शाहलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न सर्वोच्चको आदेश। अधिवक्ता दीपक राज जोशीद्वारा शाह विरुद्ध मानहानिको मुद्दा दायर। बाढीमा परेर अफगानिस्तानमा 18 जनाको मृत्यु, 40 जना घाइते। र टी20 अन्तर्राष्ट्रिय क्रिकेटको वरीयतामा नेपालको 1 स्थान घट्यो। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। यस यामाहा कालिका समाचारमा
पुनः स्वागत छ। अब स्थानीय समाचार। संस्थागत विद्यालयको शुल्क वृद्धिको सम्पूर्ण अधिकार जनप्रतिनिधिहरूलाई दिएको छ। भरतपुर महानगरपालिकाले गर्ने शुल्क वृद्धिको निर्णयलाई अन्य पालिकाले भने हेरेर बसेका छन्। भरतपुर महानगरको शैक्षिक प्रशासन महाशाखाको शुल्क निर्धारण समितिले शुल्क वृद्धिको प्रस्ताव जनप्रतिनिधि समक्ष लैजाने जनाएको छ। भरतपुर महानगर शैक्षिक प्रशासन महाशाखाका प्रमुख महेन्द्र पौडेलले संस्थागत विद्यालयहरूको शुल्क वृद्धिको प्रस्तावमाथि पटक पटक छलफल भएको र अब यसको सम्पूर्ण अधिकार जनप्रतिनिधिलाई दिएको बताउनुभयो। उहाँले शुल्क वृद्धिको प्रस्ताव जनप्रतिनिधि समक्ष पेश गर्ने र मेयर उपमेयर वडाध्यक्ष सहितको टोलीले छलफल गरेर शुल्क निर्धारण गर्ने बताउनुभयो। उहाँका अनुसार शुल्क निर्धारणको अधिकार अब जनप्रतिनिधि समक्ष गएको छ। चितवनमा संस्थागत विद्यालयहरूले 40% शुल्क वृद्धिको प्रस्ताव राखेका छन्। भरतपुर महानगर शैक्षिक प्रशासन महाशाखाले संस्थागत विद्यालयहरूको शुल्क वृद्धिको प्रस्तावमाथि सरकार पक्षसँग 3 पटकसम्म छलफल चलाइरहेको छ। भरतपुर महानगर शैक्षिक प्रशासन महाशाखाका प्रमुख पौडेलले इस्टु, विद्यार्थी संगठन, प्याप्सन र अभिभावक संघ बीच छलफल गरेर अगाडि बढ्दै गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, विद्यार्थी संगठनहरूले शुल्क वृद्धिको प्रस्तावमाथि आपत्ति जनाएका छन् तर अन्य सरकारवालाहरूले आपत्ति प्रकट गरेका छैनन्। उहाँले महँगीको अनुपातमा औचित्य पुष्टि हुने गरी शुल्क वृद्धि हुने बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। साताको दोस्रो कारोबारको दिन सोमबार नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। पछिल्लो समय निरन्तर रूपमा शेयर बजारमा उतार चढाव आइरहेको छ। आइतबार 33 अङ्कले गिरावट आएको नेप्से सोमबार 3.76 अङ्कले वृद्धि भएर 1993.02 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 1.77 अङ्कले बढेको छ भने लोट इन्डेक्स 0.23 अङ्क र सेन्सिटिभ लोट इन्डेक्स 0.75 अङ्कले बढेको छ। सोमबार कारोबारमा आएका 222 कम्पनीको 34,40,900 किता शेयर 1,26,66,19,000 रुपैयाँ कारोबार भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकम भने गिरावट आएको छ। सोमबार 2,05,37,37,103 रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेका 13 उपसमूहहरूमध्ये 8वटा उपसमूहको सूचक सकारात्मक छ भने 4 उपसमूहको परिसूचक नकारात्मक रहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको पूर्वी कुनार प्रान्तमा आएको बाढीका कारण आइतबार कम्तीमा 18 जनाको ज्यान गएको छ भने 40 जनाको घाइते भएको आज पुष्टि गरिएको छ। हिजो दिउँसो सो प्रान्तको सर्कानो जिल्लाका अधिकांश गाउँमा बाढीले वितण्डा मचाएको र महिला तथा बालबालिका सहित 18 जनाको मृत्यु भएको त्यहाँको प्रहरीले जानकारी दिएको छ भने प्रहरीका अनुसार 40 जना घाइते छन्। अविरल वर्षा र बाढीका कारण सो जिल्लामा 579 घर ध्वस्त भएका छन्। त्यसैगरी भारी वर्षाका कारण आएको अचानक बाढीका कारणले दक्षिणी कान्दाहार प्रान्तको स्पेन बुल्दाक जिल्लामा शनिबार 2 बालबालिका सहित 7 जनाको ज्यान गएको थियो भने 11 जना घाइते भएका थिए। अफगानिस्तानमा भीषण वर्षा र बाढीका कारण गत महिना 200 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने 250 जना बढी घाइते भएका थिए। कालिका समाचारमा अब खेलकुद समाचार। टी20 अन्तर्राष्ट्रिय क्रिकेटको वरियतामा नेपालको स्थान घटेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जारी गरेको नयाँ वरियता अनुसार नेपालको टी20 वरियता 1 स्थान तल झरेको हो। नेपाल 15औं स्थानमा झरेको छ। नामिबिया 14औं स्थानमा उक्लिएको छ। वरियताको शीर्ष स्थानमा भारत रहेको छ भने इङ्ल्यान्ड दोस्रो, पाकिस्तान तेस्रो, दक्षिण अफ्रिका चौथो स्थानमा छन्। वरियता घटीसँगै नेपालले सन् 2024 मा आयोजना हुने टी20 विश्वकपमा सिधै छनौट हुने सम्भावना कठिन बन्दै गएको छ। सन् 2024 को टी20 विश्वकप वरियताको शीर्ष 12 टोलीले सिधै विश्वकपमा स्थान बनाउनेछन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty.
बुधबारसम्ममा सिट बाँडफाँडको टुङ्गो लाग्ने अध्यक्ष प्रचण्डको उद्घोष। नागरिकता विधेयकको गलत प्रचार गरेर एमाले चुनावी एजेन्डा बनाइरहेको आरोप। काठमाडौँका मेयर बालेन शाहलाई 7 दिनभित्र लिखित जवाब दिन सर्वोच्च अदालतको आदेश। अधिवक्ता दीपकराज जोशीद्वारा शाह विरुद्ध मानहानिको मुद्दा दायर। बाढीमा परेर अफगानिस्तानमा 18 जनाको ज्यान गयो, 40 जना घाइते। र टी20 अन्तर्राष्ट्रिय क्रिकेटको वरियतामा नेपालको 1 स्थान घट्यो। यससँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।